कोही कोही स्त्रीसँग कस्तो अचम्मको गुण हुँदो रहेछ भन्दा महानुभाव यदि कुनै पुरुषसँग एक मिनटको लागि होस् वा पाँच मिनटको लागि यदि बोल्ने अवसर मात्र पाएमा पनि त्यो पुरुषलाई आफूप्रति पागल दिवाना बनाइदिने यस्तो शक्ति हुँदो रहेछ बडा अचम्म तपाईँहरूले यस्ता स्त्रीहरू देख्नुभएको छ कि छैन आफैले आफैलाई सोध्नुहोस् मैले त मेरो जीवनमा यस्ता केही स्त्रीहरूको बारेमा सुनेको छु सुनेको छु र कोही कोही देखेको पनि छु तर नजिक बिल्कुल गएको छैन कसै कसैले भन्थे यो फलानु केटीसँग नबोला है त्योसँग बोल्यो भनेदेखि फेरि त फस्छस् बोल्यो कि फस्छस् बोल्यो कि फस्छस् भन्थे कसै कसैले होइन त तपाईँहरूसँग यस्तो अनुभव कति छ अब म तपाईँहरूलाई रहस्यको कुरो बताउन जाँदैछु यस्तो किन हुन्छ स्त्रीहरूमा यस्तो गुण कहाँबाट कसरी आउँछ कुनै पुरुषसँग यसो एकैछिन बोल्यो मात्र भने पनि अब त्यो पुरुष उनीप्रति पागल बनिदिन्छ जे भन्नु त्यही उसले गरिदिन्छ जे भन्नु त्यही घरबार छोड घरबार छोडिदिन्छ स्वास्नी छोड स्वास्नी छोडिदिन्छ पैसा धन सम्पत्ति सबै लिएर आइजो त्यो पनि लिएर आइदिन्छ जे भन्नु त्यो अब पुरै उसको रिमोट कन्ट्रोल बन्द छ त्यो पुरुष कसरी हो बडा अचम्मको कुरो होइन त होइन अब म यहाँहरूलाई बताउनु जाँदैछु आजको मेरो प्रसङ्गको उद्देश्य न ना नारीहरूलाई निचा देखाउनु हो न पुरुषहरूलाई उचा देखाउनु हो नारी पुरुष दुवै बराबर हुन् मेरो लागि आजको यो प्रसङ्ग सिर्फ शिक्षामूलक मात्रै केवल नारीहरूले मात्रै यस्तो वसीकरण गर्दैनन् पुरुषहरूले पनि ज्यादाभन्दा ज्यादा वसीकरण गर्ने गर्दछन् म तपाईँहरूलाई आज बचाउन खोज्दैछु कहिले पनि कहिले पनि यस्ता स्त्रीहरू र यस्ता पुरुषहरूको अगाडि नजानुस् भलै उनीहरू जतिसुकै ज्ञानी हुन् भलै उनीहरू जतिसुकै सहयोगी हुन् तपाईँहरूको जीवनमा ठुलो सङ्कट यस्ता व्यक्तिहरूले ल्याइदिन सक्दछन् आज म तपाईँहरूलाई वसीकरणको बारेमा बताउन जाँदैछु हो यही वसीकरण वशीकरण साधनाको प्रयोग गरेर कुनै कुनै स्त्रीहरूले पुरुषहरूलाई जे भन्यो त्यही गराउँदो रहेछन् पूर्ण रूपले आफ्नो मुठीमा लिन सक्दो रहेछन् र कुनै कुनै पुरुषले पनि स्त्रीहरूलाई आफ्नो मुठीमा लिन सक्दो रहेछन् इन्डियामा विशेष गरी यस्तो वशीकरणको धेरै प्रयोग हुने गर्दछ हुन त शास्त्र हो वशीकरण पनि शास्त्रकै साधना हो शास्त्रकै मन्त्र हो त्यस कारणले गर्दाखेरि शास्त्रको साधना शास्त्रको मन्त्र जप गर्ने अधिकार त सबैलाई छ अब तपाईँ वसीकरण नगर्नुहोस् तपाईँ यो साधना नगर्नुहोस् तपाईँ ऊ साधना नगर्नुहोस् भन्न पनि यो हाम्रो अधिकारको कुरो भएन शास्त्र त सबैले पालना गर्न पाउँदछन् तर बच्नु भने हामी आफै पर्छ हामी आफै पर्छ यो भिडियो हेरिरहने धेरै महानुभावहरू पनि यस्तो वसीकरणको शिकार बन्नुभएको छ वा तन्त्र मन्त्र इन्द्रजालको पनि शिकार बन्नुभएको होला यदि तपाईँलाई विश्वास लाग्दैन तन्त्र मन्त्र इन्द्रजाल वसीकरणमा भनेदेखि म बिन्ती गर्छु यो भिडियो यहाँले स्किप गरिदिनु होला तर यदि अलिअलि भए पनि विश्वास लाग्छ कि मान्छेहरूले यस्तो गर्न सक्छन् भनी लाग्छ भनेदेखि यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला जीवनलाई साँच्चै भक्ति सागरमा डुबाउनुहोस् अनि हेर्नुहोस् जीवनमा कति आनन्द हुन्छ सब्सक्राइब गरेर नभुल्नुहोला हाम्रो यस दिव्य युट्युब च्यानललाई राधे राधे म तपाईँहरूलाई भयानक आक्रमणबाट बचाउन जाँदैछु तपाईँहरूमाथि भयानक आक्रमण हुन लागिरहेको हुनसक्छ त्यो चाहे स्त्रीद्वारा वा पुरुषद्वारा कसैले कसैमाथि आक्रमण गर्नुहुन्न चाहे त्यो मन्त्रले होस् तन्त्रले होस् वा कुनै पनि तरिकाले आक्रमण गर्नुहुन्न अर्कालाई दुःख दिएर अर्कालाई आक्रमण गरेर अर्काको दुरुपयोग गरेर जो व्यक्ति जीवनमा खुसी हुन चाहन्छ कहिले पनि खुसी रहँदैन सधैँ निराश बन्दछ अब म तपाईँहरूलाई त्यो मन्त्र पनि बताउन जाँदैछु जुन मन्त्रको प्रयोग गरेर विशेष गरी स्त्रीहरूले परपुरुषहरूलाई आफ्नो नियन्त्रणमा लिन्छन् अब कस्ता स्त्रीहरूले यस्तो मन्त्रको प्रयोग गरेर पुरुषहरूलाई आफ्नो नियन्त्रणमा लिने गर्छन् अब त्यो चाहिँ म यहाँ वर्णन गर्न जाँदै छैन निश्चित रूपले गलत नियत भएका स्त्रीहरू वा गलत नियत भएका पुरुषहरू जस्तै इन्डियामा इन्डियामा के हुन्छ भन्दाखेरि धेरै यस्ता कथित गुरुहरू हुन्छन् जसले यस्ता ब वशीकरण मन्त्रहरूको जप गरेर सिद्धि प्राप्त गरेका हुन्छन् र यो मन्त्रको प्रयोग गरेर यस्ता कथित गुरुहरूले धेरै आफ्ना चेलीहरूलाई आफ्नो स्वार्थ पूर्तिका निमित्त प्रयोग गर्ने गर्दछन् हाम्रो राणाकृष्णको भक्तिमार्गमा यस्ता भक्तहरू पनि आउनुभएको छ जसले मुटु कपाउने आफ्नो व्यथा सुनाउनु भएको छ मुटु कपाउने वसीकरण मन्त्र प्रयोग गरेर जसको घरबार ध्वस्त पारिदिएको घटना पनि हामीहरूलाई रिपोर्टिङ भएको छ हाम्रा भक्तहरूद्वारा सत्य कुरा बताउन जाँदैछु नाम उल्लेख गर्न छैन कथित गुरुद्वारा वसीकरण गरेर अर्थात् पतिपत्नी दुईजना गुरुकोमा गए र त्यो गुरुले त्यो पत्नीमाथि आँखा लगाएर त्यो पत्नीमा वशीकरण प्रयोग गरेर त्यो पत्नीलाई आफूतिर तानेर लास्टमा परिवार चौपट भएको परिवार छुट्टिनु परेको यस्तो घटनाहरू पनि हामीहरूसँग रिपोर्टेड छ मैले सत्य कुरा बताउँदैछु रिपोर्टेड छ नाम उल्लेख गर्नमा चाहन्न तर यो सत्य कुरा मैले बताउँदैछु अध्यात्मको नाममा ना कति ठगी भइरहेको छ भक्तिको नाममा ना कति ठगी भइरहेको छ अर्काको घर अर्काको परिवार बर्बाद गराउने काम भइरहेको छ सावधान हुनुहोला सावधान हुनुहोला त्यस कारणले गर्दाखेरि जहाँ वसीकरणको दुरुपयोग भइरहेको छ जहाँ तन्त्र मन्त्र इन्द्रजाल आदिको दुरुपयोग भइरहेको छ त्यो स्थानमा बिल्कुल नजानु होला र म यो पनि भन्ने पक्षमा छैन कि वशीकरणको प्रयोग गलत तरिकाले हुन्छ भनेर पनि म भन्न जाँदै छैन काहीँ कहीँ यसको सही इस्तेमाल पनि हुन्छ सही प्रयोग पनि हुन्छ र तन्त्र मन्त्र आदिको पनि सही प्रयोग भएको हुन्छ तर भौतिक जगत भनेको यस्तो हो जहाँ मान मनुष्यमा नकारात्मक प्रवृत्ति आइहाल्छ उसको मानव स्वभाव आइहाल्छ काम क्रोध लोभ मोह स्वार्थ निस्किहाल्छ त्यस कारणले गर्दाखेरि यो हामी निश्चित गर्न सक्दैनौँ कि को व्यक्तिले यो वसीकरण तन्त्र मन्त्रको सही सदुप्रयोग गरिरहेको छ लोकहितका लागि प्रयोग गरिरहेको छ यो हामी त्यति सजिलै जान्न सक्दैनौँ र हामी फस्छौँ ध्यान दिएर सुन्नु होला यो वसीकरणको क्षेत्रमा विशेष गरी स्त्रीहरू पनि उत्तिकै लागिरहेका छन् जसरी पुरुषहरू लागिरहेका छन् होला आफ्नो घरबारको समस्या पतिसँग समस्या पारिवारिक जीवनमा समस्या तर त्यो भनेर अर्काको घरबार त बर्बाद पार्नु भएन नि एनिवे anyway, यो त भयो तपाईँहरूलाई दिएको मैले जानकारी बच्ने आफ्नै हातमा कसैलाई तैँले यसो किन गरिस् तैँले उसो किन गरिस् भन्न हामी सक्दैनौँ किन भन्दाखेरि यो त सूक्ष्म शक्ति हो त्यो मन्त्र म बताउन जाँदैछु जुन मन्त्र पच्चिस हजारचोटि जपेमा त्यो सिद्ध हुन्छ पच्चिस हजार र धेरै लामो छैन त्यो मन्त्र यो वशीकरण मन्त्र हो अब यो मन्त्र मैले तपाईँहरूलाई रिक्समा दिएको छु तपाईँहरूले वसीकरण गर्नुहोस् भनेर दिएको होइन यस्तो मन्त्रबाट बच्नुहोस् भनेर दिएको हो मैले ओम चिम चिम स्वाहा यो एक शास्त्रको मन्त्र यो मन्त्र यदि तपाईँहरूले पच्चिस हजारचोटि जप गरेर यो मन्त्रलाई एउटा गिलासमा पानी ल्याएर त्यसमा सातचोटि आह्वान गरेर फुकेर जसको नाम लिँदै त्यो पानी पिउनुहुन्छ अब त्यो व्यक्ति तपाईँको लागि दिवाना बन्छ त्यो त्यो पुरुष विशेष गरी त्यो पुरुष र यो मन्त्र नारीहरूले प्रयोग गरेका छन् आजकल स्त्रीहरूको लागि भनेर यो मन्त्र दिएको छ यो शास्त्रको मन्त्र हो अब के गर्ने ओम चिम चिम स्वाहा यो मन्त्र बिल्कुल कुनै पनि स्त्रीले प्रयोग नगर्नु होला र यो मन्त्रको प्रयोग गरेर न अन्य पुरुष न आफ्नै पतिलाई वसीकरण गर्ने कोसिस होला जसले यो मन्त्र तपाईँलाई दिएर वसीकरण गराउन उत्प्रेरित गर्दछ तपाईँ त्यो व्यक्तिबाट टाढा बस्नुहोस् किन टाढा बस्नुहोस् भन्दा हाम्रो हाम शास्त्रमा बकायदा लेखिएको छ जुन स्त्रीले आफ्नो पतिलाई वसीकरण गर्दछन् यस्तै मन्त्रहरू फुकफाक गरेर यस्तै मन्त्रहरू जपेर पानी खान दिएर यस्तै म मन्त्रित भोजनहरू खान दिएर जुन स्त्रीले आफ्नो पति वा अन्य पुरुषलाई वसीकरण गर्दछन् उनी नष्ट हुन्छन् भनेर लेखिएको छ शास्त्रमा उनको बर्बाद हुन्छ र आफ्नो पतिलाई वसीकरण गर्नु भनेको धेरै ठुलो पाप भनेर शास्त्रमा लेखिएको छ पतिलाई वसीकरण गर्ने सबभन्दा सजिलो उपाय हाम्रो शास्त्रमा बताइ वसीकरण गर पतिलाई बसमा राख तर केद्वारा सेवाद्वारा प्रेमद्वारा पति भक्तिद्वारा र पतिव्रता धर्मद्वारा आफ्नो पतिलाई बसमा राख्न सकिन्छ मान्छेहरू पतिव्रता बन्न चाहँदैनन् तर वसीकरणद्वारा आफ्नो पतिलाई बसमा राख्न चाहन्छन् त्यो गर्नु पाप हो शास्त्रमा लेखिएको छ हेर्नुहोस् जानकारी दिनु मेरो कर्तव्य हो गर्ने नगर्ने त्यो तपाईँको हातमा छ यदि तपाईँलाई पापको भागी हुनु छ यदि तपाईँलाई भोलि कार्मिक रियाक्सनले युक्त हुनु छ भनेदेखि गर्नुहोस् नत्र भनेदेखि कदापि यस्तो वसीकरणमा नलाग्नुहोस् मन्त्र त छ शास्त्रमा र अर्को कुरा यस्ता वसीकरण मन्त्रहरू पनि शास्त्र शा पढेर शास्त्र पढेर कुनै पनि मन्त्र लिन हुँदैन भनिएको छ केवल यो मन्त्रका जपक जसले जपिरहेका छन् गुरुद्वारा मात्रै यो मन्त्र ग्रहण गर्नुपर्छ भनेर भनिएको छ शास्त्रमा यदि शास्त्र पढेर कसैले मन्त्र जप गर्दछ भनेदेखि हत्याको पाप लाग्छ पनि भनिएको छ कुनै पनि मन्त्र शास्त्र पढेर जप जप्नुहुन्न गुरुद्वारा नै प्राप्त गर्नुपर्छ नत्र त्यही मन्त्रले तपाईँलाई हानि गर्दछ यसमा सावधान हुनु पहिलो कुरो शास्त्रमा वशीकरण मन्त्र छ भनेर अब त्यो मन्त्र जपेर अनि त्यसपछि आएर तपाईँ आफ्नै जीवनमा सङ्कट निम्ति आउन सक्नुहुन्छ सङ्कट हुन्छ हेर्नुहोस् यत्रा बाबाहरू जो कथित बाबाहरू होइन अहिले जेलभित्र छन् सडेर बसिरहेका छन् किन किनकि यस्तै यस्तै वसीकरणको दुरुपयोग गरेर किन भन्दाखेरि मन्त्रको प्रयोग सधैँभरि हुँदैन किनभने यी भनेको वसीकरण मन्त्र वसीकरण मन्त्रको जुन चाहिँ प्रभाव हुन्छ सधैँभरि रहँदैन मानव कुनै ढोङ्गी गुरुले ढोङ्गी बाबाले यो वसीकरण मन्त्र प्रयोग गरेर आफ्ना चेलीहरूलाई बसमा पारेर उनीहरूसँग आफ्नो शारीरिक स्वार्थ पूर्ति गर्यो अब के हुन्छ एक समयपछि यो मन्त्रको प्रभाव नष्ट हुन्छ अनि नष्ट भएपछि त्यो गुरुको हालत के हुन्छ अर्थात् त्यो बाबाको हालत के हुन्छ जसले शास्त्रको श्लोक र शास्त्रको मन्त्रको दुरुपयोग गरेर शोषण गरिरहेको हुन्छ अब के हुन्छ त्यसपछि त्यसपछि त फन्दामा पर्छ निश्चित पर्छ र स्त्रीको जीवनमा पनि त्यही हुन्छ यदि स्त्रीले पनि गलत उद्देश्यका लागि भनेर मन्त्रको प्रयोग गर्छिन् भनेदेखि उनी पनि फसिन् एक नै ठाउँमा फसिन् धेरै फसिरहेका छन् होइन त्यसकारणले आफू फस्ने बाटोमा लाग्नुहुन्न शास्त्रमा त यस्ता यस्ता पनि मन्त्र छन् ओम अमुली महामुली घटुङ सर्वम सबक्षेत्र जेरो यद्भव्य स्वाहा यदि यो मन्त्र एक महिनासम्म जपेर व्यक्तिले जसको नाम लिन्छ मान जसको नाम लिँदै एक महिनासम्म यो मन्त्र जसले जप्दछ त्यो व्यक्ति सबै कुरा छोडेर खुरुखुरु उसको पछाडि आउँछ भनिएको छ यो मन्त्र अहिले भर्खर मैले जपेको तपाईँहरूलाई सुनाएको मन्त्र नजप्नुहोस् बिल्कुल नजप्नुहोस् यो मन्त्र होइन किनकि यी मन्त्र भनेको तपाईँहरूले युट्युबबाट सुनेर अथवा शास्त्रबाट पढेर पनि तपाईँहरूले जप्नुहुन्न यी मन्त्रहरू एक त तपाईँले गुरुबाटै पाउनुपर्छ र यी मन्त्रहरूको गलत ठाउँमा दुरुपयोग गर्नुभयो भनेदेखि तपाईँमा भारी नोक्सानी आउँछ भारी नोक्सानी हेर्नुहोस् आज मन्त्र र यो जुन तन्त्र साधनाको दुरुपयोग गर्ने तान्त्रिकहरूको हालत कस्तो छ बर्बाद छ बर्बाद होइन जीवन खत्तम नारकीय भएको छ कि नारकीय हुन्छ कि एक दिन आज राम्रो होला कि आज राम्रो होला आज फाइदा होला एक दिन नारकीय हुन्छ कि जीवन नारकीय हुन्छ होइन त्यस कारणले गर्दाखेरि कसैले पनि यस्ता किसिमका मन्त्रहरूको दुरुपयोग नगर्नुहोस् होइन यदि मन्त्र जप्नु नै छ भनेदेखि तपाईँहरू गुरुबाट अष्टादक्षरी मन्त्र लिनुहोस् अष्टादक्षिरी भनेको राधा कृष्ण मन्त्र यदि मन्त्र जप्नु नै छ भने तपाईँहरू भगवान् विष्णुको मन्त्र लिनुहोस् कृष्ण मन्त्र विष्णु मन्त्र जप गर्नुहोस् किनभने यो मन्त्र जप गरेर के हुन्छ तपाईँले कृष्णलाई आफ्नो बसमा राख्न सक्नुहुन्छ मन्त्रको स्वभाव के हुन्छ भन्दाखेरि मन्त्र देवतालाई बसमा राख्ने हुन्छ क्या बसमा आफ्नो बसमा होइन जस्तै उदाहरणको लागि कुन्ती महारानी कुन्ती महारानीलाई दुर्वासा मुनिले मन्त्र दिएर जानुभएको थियो र भन्नुभएको थियो तिमी जुन देवतालाई बोलाउन चाहन्छौ त्यो देवता तिम्रो हो नजिक आउनेछ त्यही भएर सूर्यदेवलाई बोलाउनु भएको हो कि कुन्ती देवीले होइन मन्त्र भनेको के हुन्छ भन्दाखेरि मन्त्र देवतालाई आफ्नो वशमा राख्न सकिन्छ होइन त यदि बसमै राख्ने हो भने किन सर्वशक्तिशाली शक्तिशाली सर्वानन्दमय राधाकृष्णलाई वशमा नराख्ने किन भक्तिमार्गमा नलाग्ने सर्वकल्याणमय भगवान्को भक्तिद्वारा जीवको परम कल्याण हुन्छ न कि संसारका यी मानिसहरूलाई बसमा राखेर फलानु केटीलाई बस वसीकरण गरेर फलानु केटोलाई वसीकरण गरेर अनि उसलाई युज गरेर मानिसहरू जीवनमा खुसी रहन चाहन्छन् थ्या संसारका मनुष्यहरूलाई युज गरेर मानिसहरू खुसी हुन चाहन्छन् होइन कस्तो घृणित मानसिकता छ कि मानिसहरू कस्तो घृणित मानसिकता होइन तर उनीहरू खुसी रहन सक्दैनन् उनीहरूले आफ्नै खुट्टामा बन्छ भनेका अरूलाई युज गरेर पनि व्यक्ति खुसी रहन सक्छ सक्दैन रह, बिल्कुल रहन सक्दैन त्यस कारणले गर्दाखेरि आफ्नो जीवनमा कल्याण चाहनेले गोपाल मन्त्र जप गर्नु कामबिज काम, काम गायत्री मन्त्र जप गर्नु होइन गौर गायत्री जप गर्नु राधा मन्त्र जप गर्नु होइन यो भगवान मन्त्रहरू जप गरेर के हुन्छ हामीले जीवनमा सर्वथोक प्राप्त गर्दछौँ हामी उहाँलाई बसमा राख्न सक्दछौँ दुर्गा सामुनिलाई के भन्नुभयो श्रीकृष्णले अहम् भक्तो पराधीनो या स्वतन्त्र इव द्विज हे दुइज म त भक्तको अधीनमा छु है म भक्तको बसमा छु अब भगवान्लाई बसमा राखेर के हुन्छ भगवान्लाई भगवान् भनेको सर्वशक्तिका स्वामी सर्व ऐश्वर्याका स्वामी अब सर्व ऐश्वर्या सर्वशक्तिका स्वामीलाई हामीहरूले बसमा राख्यौँ भक्ति मन्त्र जपद्वारा भनेदेखि अब के हुन्छ अब सर्व थोक पाइयो बरु यतातिर लागौँ न यतातिर लागौँ न अहिले किन यस्तो यो संसारी मान्छेहरूलाई युज गर्ने वसीकरण गर्ने बाटोतिर मान्छेहरू लाग्छन् हुन त सुरले टटिनै खान्छ सुँगुरलाई एभाव त के खान्छ यतापट्टि हल्वा परोटी छ यतापट्टि टट्टी छ म टट्टी खान्छु भन्छ अब यो त मान्छेको आफ्नो स्वभाव उसलाई भगवान्को साधना भगवान्को भक्ति मन्त्र जप गर्न मन लाग्दैन तर यस्तो चाहिँ मन लाग्छ अरूलाई कन्ट्रोल गर्ने अरूमाथि शोषण गर्ने दुरुपयोग गर्ने यस्तो चाहिँ कसैले उसलाई मनपर्छ त्यो भने उसको स्वभाव पाप स्वभाव उसको ऊ भित्रको हो होइन राक्षसी स्वभाव होइन त हामी कहिले पनि यस्तो बाटोमा लाग्नु र यस्ता व्यक्तिहरूबाट हामी बच्नुपर्छ आज आजकल युट्युबमा मैले यसो हेर्छु युट्युबमा युट्युबमा आजकल यही वसीकरण सिकाइया हुन्छ खालि यस्तै वसीकरण सिकाएको हुन्छ लोग्नीलाई बसमा राख्ने कुनै पनि पुरुषलाई बसमा राख्ने जे भनौँ त्यही गराउने दिशा बस्नु भने दिशा बस्न लगाउने पिसा फेर भने पिसा फेर अनि मान्छेहरू सिकिरहेका हुन्छन् समयको पनि बर्बादी अनि अरूमाथि पनि नराम्रो प्रभाव पारिरहने कदापि यस्तो नगर्नु होला वैष्णव बनौ भक्त बनौ भगवत शरणागतिद्वारा मात्रै उद्धार हुन्छ भगवत गुरु अथवा भक्त गुरु वैष्णव गुरुको शरणमा गएर वैष्णव मन्त्र जप गरौँ यदि मन्त्र नै जप्नुहोस् भने वैष्णव मन्त्र जप गरौँ वैष्णव मन्त्रले कसैलाई नोक्सान गर्दैन बरु जीवको कल्याण गर्छ बरु जीवलाई राधा माधवको चरण समक्ष पुर्याउँदछ जन्म मृत्युको चक्रबाट छुटाउँदछ यो संसारको यो क्षणिक वसीकरणकोतिर नलाग्नु होला भनेर म तपाईँहरूको सबैलाई अनुरोध गर्न चाहन्छु आजको यो भिडियो हेर्नलाई मन परेको भए कृपया यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथसाथै यो घन्टी पनि दबाइदिनु होला र अरू धेरैलाई यो भिडियो सेयर गरिदिनु होला जति ज्ञान बाँड्यो त्यति आफूलाई नै फाइदा हुन्छ जय जय श्री राधे जीवनलाई साँच्चै भक्ति सागरमा डुबाउनुहोस् अनि हेर्नुहोस् जीवनमा कति आनन्द हुन्छ सब्सक्राइब गरेर नभुल्नुहोला हाम्रो यस दिव्य युट्युब च्यानललाई राधे राधे